गजानन भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। अतुलितबलधामं स्वर्णशैलावदेहम् धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। न गुरुरधिकं तत्त्वं न गुरुरधिकं तप न गुरुरधिकं यज्ञं न गुरुरधिकं जपः। भगवान का मंगल्यमय अमृत आस्वादन गर्दै जीएनएन एचडी टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी दिव्यमय भगवानको अमृत आस्वादन गर्न यहाँहरू सबैलाई स्वागत छ। सर्वदा प्रकारद्वारा भगवानका मंगल्यमय आनन्दमय सुखमय अमृतहरू आस्वादन गर्दै लक्ष्मण महाराज शेष बडो आनन्दित हुनुभयो। बडो मंगल्यमय परमात्माका मुखारविन्दबाट भक्तिको पराकाष्ठमय गतिलाई श्रवण गरेर परमात्माको दिव्यता संसारको भवबन्धनबाट मोक्ष हुन सक्ने सम्पूर्ण प्राणी पितृहरूको उद्धार हुन सक्ने रघुकुल तिलक प्रभु रामका अमृत परमात्माका अमृतहरू श्रवण गरेर आनन्दले विभोर हुनुभयो। भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवानले जुरुक्क उठाएर आफ्नो छातीमा सौमित्र नन्दन लक्ष्मणलाई लगाउनु भयो र आज्ञा हुन्छ, हे भाइ, यो भवबन्धनमा मायाको गति अचम्मको छ। मायाको गतिलाई पार पाउनका लागि बडो मुस्किल छ। यसलाई पार पाउनका लागि सजिलो उपाय म तिमीलाई भन्दछु। मायाको संसार देखि कसरी कुन भक्तिले तर्दछु, यस्ता प्रश्न तिम्रो मनमा आइरहेका छन् र जिज्ञासा गरिरहेका छौ। मायाको संसारबाट पार हुन बडो मुस्किल छ। अज्ञानतिर जीवहरू बारम्बार गइरहेका हुन्छन्। शुभमय परमात्माको ब्रह्म सायुज्य आनन्दमय पदलाई छोडेर काउसो कन्याउनपट्टि लाग्दछन्। लुतो कन्याउन जस्तै बारम्बार संसारको काउसोमा प्रवेश गर्दछन् अनि आत्था आइया भनेर यस्तो प्रकारको दुःखमा आफै पिल्सिरहेका हुन्छन्। सुखको कामना गर्दछन्, अग्नि बाल्दछन्, आफै हाम फाल्दछन्
विष पान गर्दछन्, आफै छटपटाएर मर्ने गर्दछन्। अनि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बारम्बार आमाका गर्भमा प्रवेश गरेर जेल खानको सजाय भोगेर फेरि जन्मदछ, फेरि त्यही ताडना कार्य भवबन्धनमा पर्दछ। परमात्माको गतिको चिन्तन गर्ने मन शुभा बन्दैन। परमात्माको यदि मङ्गल्यमय भवबन्धनबाट पार हुनका लागि मङ्गल्यमय प्रभुका कीर्तिहरू गान गर्ने, गुरुको सङ्गतमा गएर भगवानका चरण कमलको पद अनुराग लगाउने, भगवानका चरण कमलमा को बन्धन गर्ने र तत्त्ववेत्ताहरूद्वारा बताइएका तत्त्वको विषयमा बारम्बार सार सोर गर्ने सौभाग्य प्राप्त भयो भने जन्म मृत्युबाट सहजै प्रकारद्वारा प्राणी छुट्ने गर्दछन्। मोक्ष ज्ञानीहरू सर्वदा प्रकारद्वारा यतिराजहरू मङ्गल्यमय परमात्माका प्रिय भक्त काम्य वासना आदि कर्महरूबाट रहित भएर जगतमा रहँदै परमात्माको यजन गर्दछन्। त्यो सौभाग्य जुन दिन प्राप्त हुन्छ त्यही दिन भाग्यको उदय भयो। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि। भगवानले आज्ञा भयो, भाग्यको उदय भएपछि सत्सङ्गको गति बल्ल प्राप्त हुन्छ। सत्सङ्गको गतिद्वारा परमात्माका कीर्तिहरूको आख्यान हुन्छन्। अनि बिस्तारै बिस्तारै गर्दा चेदो दर्पण मार्जनम भवमः दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्या वधु जीवनम। कस्तो विद्या? आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतं स्वादनम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्या वधु जीवनम। ज्ञान रूपी परमात्माको कीर्ति र माङ्गल्यमय तत्त्वद्वारा संसारको गति र परमात्माको गतिको बीचमा मङ्गल्यमय भेद बुद्धि द्वारा यसलाई छुट्याइदिन्छ। ज्ञानको हँसीद्वारा छुट्याइदिन्छ। अथवा यो झुट हो, यो सत्य हो भनेर जान्दछ भने त्यो जीव मोक्ष हुन्छ। तत्त्व गुरुहरूले प्रदान गरिदिनुहुन्छ, सत्सङ्गद्वारा प्राप्त हुन्छ। जितसङ्ग दोष अध्यात्म नित्य विनिवृत्ति कामा द्वन्द्वविमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमा अव्ययम ततः। भारी ठस ठसी कनेर चाहिँ भारी बोकेको छ बेसकरी, अनि मलाई दुःख भयो भनेर एकदम प्रकारद्वारा चित्कार छोडिरहेको छ, आनन्दको गतिको खोजी गरिरहेको छ, बाटो देख्दैन, अनकन्टार जङ्गलमा परेको छ, तत्त्वरूप परमात्माको गतिलाई नजानेसम्म यो संसारको भारी बिसाउन सकिँदैन। हे लक्ष्मण, त्यसो हुनाले जगतको मायारूपी जगत र नाशवान जगतको गतिलाई जानेर, यो परमात्माको लीला हो भन्ने जानेर, यो मेरो लीला हो, परब्रह्म परमात्माको यो दिव्यमय अनवर्चनीय लीला हो भन्ने जानेर, जस्तो प्रकारद्वारा छायाको दर्शन हुन्छ त्यो साँच्चैको चिज छैन, जीवै छैन भने छाया कसरी हुन्छ? फेरि दिव्यमय परमात्मा आत्मारूप ब्रह्म विभुलाई साक्षात्कार गरेको खण्डमा शरीरको मैल, शरीरमा लागेको मैल आफै छुटेर जान्दछ। उसलाई नजानेको खण्डमा त्यो मैल कसरी जाने? त्यसैले बारम्बार प्रकारद्वारा यत्रो मस्को लिएर, ज्ञान रूपी मस्कोले, सत्सङ्ग रूपी मस्कोले गुरु तत्त्व ज्ञानीहरूसँग बसेर त्यसको ज्ञान रूपी असी तरवार प्रयोग गरेर अज्ञानलाई छिन्दन्ती सर्व संशय, सब संशयलाई छिन्दन्ती काटिदिनुपर्छ। त्यो संशय काट्ने बित्तिकै सर्वोपरि परमात्मा चारैतिर सर्वव्यापक आनन्द र माङ्गल्यमय दर्शनीय भइबक्सिन्छ। संशय जबसम्म प्राणीहरूको
भइरहँदछ यति बेरसम्म कल्याण हुन सक्दैन। म के गर्दैछु, म को हुँ र म कहाँ जानुपर्छ, मेरो कर्तव्य के हो, मेरा आफन्त को हुन्, आफन्त को हुन् भन्दा म जवानी छु, धेरै मेरा आफन्त छन्, सम्पदा छ, धेरै मेरा आफन्त छन्, सबै मलाई धाउँदछन्, म दुःख पाएको छु, कोही मेरा पछि कोही पनि आउँदैन। परमात्माले यत्रो प्रकारको यो 84 लाखवटा इन्जन जडान गरेर हाम्रो शरीरलाई सञ्चालन गर्नुहुन्छ। आत्मारू ब्रह्म बनेर वासुदेव सर्वम बनेर म रक्षा गर्दछु। हे सौमित्र, रक्षा गर्दछु। बारम्बार घटाकाशमा बसेर 21,600 पल्ट दिनमा ढुकढुकी बनेर मैले तिमीलाई तिम्रो धड्कनलाई चलाएर बस्या हुन्छु। तर यति गर्दाखेरि जीवको गति अझै परमात्मालाई सम्झना गर्न सक्दैन, किनभने विष खाएको छ नि त। विष खाएको जीव जय सर्वदा प्रकारद्वारा छटपटाइरहँदछ। दुःखदायी संसारमा आनन्दको खोजी गरिरहेको हुन्छ, बाटो उल्टो गइरहेको हुन्छ, कल्याण कसरी हुन्छ? त्यसैले तत्त्वज्ञानीहरूले त्यो तत्त्वद्वारा परमात्मालाई बोधन गर्नुभएको हुन्छ। वेदका वाक्यहरूले बारम्बार सहज तरिकाबाट बोधन गराइरहेका छन्, सर्वदा स्तुति गरिरहेका छन्। जय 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 जा अजित दोष गृभृत गुणाम अगज गदोग साम अखिल सत्य बोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगम। सारा प्रकारका निगमहरूद्वारा जय होस् पर भगवान, जय होस् दयालु स्तुति वन्दन गरिएका छन्। किनभने सर्व प्राणीहरूका सृष्टिकर्ता त्यो विराट परमात्माको कीर्ति गाएर कति सकिन्छ। मङ्गल्यमय गुणहरूको आख्यान गरेर साधारण जीवले कति सक्छ र? एउटा कमिलाले आफ्ना पितृहरू सबैलाई तर्पण दिँदा जल कति नै पर्छ र? एउटा सानो भमरले त्यो दिव्यमय अमृतको आख्यान गर्दा कति नै परमात्मालाई चाहिँ समृद्धि सुख प्राप्त हुन्छ र? यस्तै जीवहरूको गति पनि साह्रै साधारण। यी जीवहरू साह्रै साना हुन्छन्, यिनीहरूको विवेक विचार सानो हुन्छ, तर सत्सङ्गको गतिद्वारा यो जीव मोक्षको गतिमा प्रवेश गर्नै पर्दछ र अज्ञानलाई नष्ट गर्नका लागि ज्ञान रूप परमात्मालाई जान्नु पर्दछ, तत्त्व बुझ्नु पर्दछ। कर्मको गति र धर्मको गति एउटै हो जस्तो जनहरूले ठान्दछन्, तर एउटै हुँदैन। साधनाद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ, कर्मद्वारा प्राप्त गर्न सकिन्छ भन्दछन्, तर होइन। किनभने कुटस्थ ब्रह्मज्ञानी जब शरीर छुट्दछ त्यस समयमा कर्मका गतिहरू केही पनि हुँदैन। कर्मको स्वरूपलाई जति कुटस्थ ब्रह्मज्ञानी उच्च कोटिमा जनहरू जानुहुन्छ, ज्ञान बोधन गर्नुहुन्छ, तलका सारा कर्महरू आफै छुट्दै जाँदछन्। किनभने ज्ञानको उच्च स्तरमा कर्म केही पनि बाँकी रहँदैन। तर कर्म गर्नुपर्दछ त्यो, किनभने हामीलाई यो संसारमा बस्नु छ, संसारमा दिन बिताउनु छ र शरीर परमात्माको यही बसेर भजन गर्नु छ, जप गर्नु छ, यज्ञ गर्नु छ, उपाधिहरू परमात्माका धेरै प्रकारका कार्यहरू गर्नु छ, अनि सत्सङ्ग गर्नु छ। त्यसो हुनाले कर्म गर्नुपर्दछ, तर ती कर्महरू केवल परमात्माका लागि, परब्रह्म परमात्मा मेरै खुसीका लागि गर्नुपर्दछ। ती कर्महरू चिन्मय हुन्छन्। त्यसले योगी सन्त महामुनिन्द्रजनहरूद्वारा थोरै गरिएको परमात्माको एजन पनि हे सौमित्रे त्यो अखण्ड कोटि हुन्छ। मलाई जानेका जनहरू बाहिरको वृत्तिहरूमा प्रवेश गर्दैनन्, बाहिरको वृत्तिहरूमा कहिल्यै पनि फस्दैनन्। किनभने नजानेर प्रवेश गर्नाले पनि संसारमा डुबिन्छ। पानी समुद्र गहिरो छ। अस्ति मात्रै जगन्नाथ महाप्रभुका समीपमा प्रमोदीमा हाम्रा भक्तजनहरू
स्नान गर्दै हुनुहुन्थ्यो, यति यति पानी आयो, थोरै आयो, फेरि अलिक धेरै आयो, छाल ठुल्ठुलो आइरहेको थियो। त्यो घर जत्रो छाल आयो, त्यसमा खेलिरहनु भएको थियो। अलि पर जानुभएको, 2 बाँस जति गहिरो समुद्रमा फाट्दै पर्नुभयो, गोहीले खाएर राधे राधे गर्थ्यो। किनभने समुद्र कति गहिरो छ। यस्तै संसारमा पनि डुबेपछि बाँच्न गाह्रो छ। सजिलो तरिकाले यसलाई बोधन गर्नुपर्दछ र प्रणाम गर्नुपर्दछ। किनभने परमात्माको सृष्टि नराम्रो केही पनि छैन। घृणा गर्ने र तितिक्षु अथवा तिरस्कार गर्नुपर्ने आवश्यक पनि छैन। किनभने एक एक वस्तुहरूका अन्तरात्मामा ब्रह्म साक्षी सत्ता रूप भएर प्रवेश गर्नुभएको छ। अव्यय आनन्द रूप परमात्मा प्रवेश गर्नुभएको छ। त्यसैले जीवले खोज्दछ सर्वदा, मेरो आनन्द कहाँ छ, मेरो आनन्दको बिन्दु कहाँनिर हो, आनन्द कहिले प्राप्त हुन्छ। बारम्बार आनन्दको खोजी गर्दछ, तर दुःखको बाटोमा जान्छ, आनन्द खोज्दछ, कसरी मिल्छ। त्यसैले जीवात्मा बुद्धिले सर्वदा संसारको सुखलाई नै सर्वोपरि सुख ठान्दछ। परमात्माको सुखलाई ओझेलमा पारेर पत्रै पत्र प्रकारका दोषहरूले ढाकेर राखिदिन्छ। अनि परमात्मा आत्मारूप ब्रह्म कहिल्यै दर्शनीय बनी बक्सिन्न। जीवात्मा संसारभरि सर्वोपरि दर्शनीय हुन्छ। किनभने नराम्रा कर्महरू छिट्टै फिजिन्छन्। संसारमा गरिएका कार्यहरूले नाम, यश, गुण अनेक प्रकारद्वारा गाइन्छन्, धेरै प्रकारका। तर परमात्माको मङ्गल्यमय साँच्चैको प्रभुको एजन गर्ने हो भने त्यो परमात्माको साक्षात्कार, वेद वेदाङ्गहरूको साक्षात्कार गरेर कुटस्थ ब्रह्मज्ञानीहरूलाई त्यो नाम निशानी केही पनि हुँदैन। तर एकान्तमा बसेर आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम, पूर्ण रूपमा शरीरभरि आनन्दको गतिलाई प्राप्त गरेर बाहिरको सारा जगतलाई पनि आनन्दमय दर्शन गर्नुभएको छ। मलाई जानेपछि बाहिर पनि उति नै आनन्द आउँछ, भित्र पनि उति नै आनन्द हुन्छ र मोह माया यी वस्तुहरूबाट रहित भएर मलाई नै दर्शन गर्दछन्। जस्तो प्रकारद्वारा युधिष्ठिर धर्मराज युधिष्ठिरले कौरवादीहरूले बेइज्जत गर्न खोज्दा अथवा गधालाई पिताम्बर लगाएको चाहिँ दर्शन गराउने इच्छा गरे र गधा पिताम्बर हटाइदिन्छौँ, जय द्वारिका नाथ भनेर धर्मराज युधिष्ठिरले दण्डवत गर्नुहुनेछ। त्यसै समयमा हामीले पिताम्बर हटाइदिन्छौँ अनि गधाको दर्शन हुन्छ, खिल्ली उडाउँछौँ। यसरी धर्मलाई नाकामी जीवहरूले, सांसारिक जीवहरूले बेइज्जत गर्दछन्, नराम्रा गतिहरूतिर लिएर जाँदछन्। किनभने यो संसार नै यस्तै प्रकारको हो। दुःखदायी संसारमा सुखका लागि परमात्माको चाहिँ सर्वदा एजन गर्नुहुने धर्मराज युधिष्ठिरले निमन्त्रणमा जानुभयो। परैबाट देख्नुभयो पिताम्बरधारी चतुर्भुज रूप धारण गर्नुभएका अनादिरादि गोविन्द सर्वकारण कारणम, कारणका पनि कारण अखिलेश्वर द्वारिकाधीशलाई दर्शन गर्नुभयो। यसै समयमा सबैले त्यो पिताम्बर फुत्त हटाइदिए। त्यसै बेला द्वारिकाधीश चतुर्बाहु नारायण परमात्माको दर्शन भयो। प्रभुले आज्ञा भयो, हे मूर्ख बुद्धि भएका कौरव हो, मेरो भक्तले जहाँ जहाँ सारा प्राणीहरूमा जस्तो प्रकारद्वारा मेरो दर्शन गर्दछ, म त्यही त्यही दर्शनीय बन्दछु। भूतात्मा भूत भावनः पूतात्मा परमात्मा च मुक्तानं परमां गति। मुक्तिका लागि मुमुक्षु जनहरूले मोक्षका लागि मलाई यजन गर्दछन्, उनीहरू मोक्ष हुन्छन्। भूत हो यो भनेर यजन गर्दछन्, मलाई भूतकै दर्शन पाउँदछन्। जस्तो यजन गर्छन् त्यस्तै पाउँछन्। तपाईहरूले गधा देख्नुभयो, गधै भयो भाइ, तर गधाभित्र पनि आत्मारूप ब्रह्म नारायण वासुदेव परमात्मा राज गर्नुभएको छ।
त्यसो हुनाले चुल्लुभरि पानी छ भने तपाईहरू डुबेर मर्नुहोस्। धर्मराज युधिष्ठिर खुसीले द्वारिकानाथ प्रभुका चरण कमलको वन्दन गर्नुभएको छ। बारम्बार प्रकारद्वारा त्यसैले काम्य कर्मादिहरूबाट रहित भएर सारा परमात्माको आत्मानुसन्धान परायणो सदा निवृत सर्वेन्द्रिय वृद्धि गोचर। तस्मात् विचार गर्नु पर्यो। आत्माद्वारा परमात्माको गतिलाई प्राप्त गर्ने बाहिरका विचारहरू गरेर शुभमय सत्य आनन्दमय सुखरूप परमात्मालाई प्राप्त नगरेसम्म कल्याण छैन। त्यसैले तत्त्वमाथि विचार गर्नुपर्दछ। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मनाजित। ए भाइ, बन्धनको मूल कारण मन हो। मोक्षको मूल कारण पनि मन हो। त्यसो हुनाले मन एव मनुष्याणम कारणम बन्ध मोक्षय। बन्धन मोक्षका लागि बन्धनमा आफै पर्दछ प्राणी। त्यसैले बारम्बार आत्मचिन्तन गर्नुपर्दछ। आत्मचिन्तन ब्रह्मचिन्तन गर्नुपर्दछ। जुन कारणले यो भवाटवीबाट सजिलै परमात्मामा त्यो जीव जोडिदछ र दुःखमय संसारमा पनि सुखमय परमात्माको दर्शन प्राप्त गरेर आनन्दित हुन्छ। आनन्दम परब्रह्मेति व्यजनात्। आनन्दमा नै सर्वोपरि प्रभुको दर्शन प्राप्त गरेर सुखमय ती जीवहरू हुँदछन्। दुःख समाप्त हुन्छ, आफै आनन्दको गति प्राप्त हुन्छ। यसैले आज्ञा हो, विचार गर्नुपर्छ। निर्हन्ति विद्या अखिल कारण। विद्या आध्यात्मिक विद्यान परमात्मालाई जान्नु नै विद्या हो। तर कर्मका कारणले बाहिरी कर्मकाण्ड सारा वस्तुहरू गरेर व्यापारको जस्तो कार्य गरेका छन्। यो मोक्ष ज्ञान हो भनेर जनहरूले भन्दछन् भने यो मूर्खता भयो। यो त व्यापार भयो। यसमा मोक्ष कसरी हुन सक्छ र? यसैले कर्मको गतिद्वारा पारङ्गत भएका जनहरूले पनि कुटस्थ ब्रह्म ज्ञान परमात्मालाई निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप परमात्मालाई साक्षात्कार नगरेसम्म कर्मको गतिद्वारा मोक्ष हुँदैन। कर्मको गतिद्वारा लोभ लालच रिस राग डाहा ईर्ष्या यस्तो ज्यादै बढेर आउँछ। त्यसो हुनाले हे सौमित्री, मुमुक्षु जनहरूले बिस्तारै बिस्तारै एकाकार परमात्मालाई प्राप्त गर्नका साथमा ब्रह्मको परमात्माको तत्त्वात्मक रूपले बोधन गर्नका साथमा बाहिरको विकृतिलाई विकार आदि संसारको स्वरूपलाई कर्मादि कार्यहरूलाई छोडिदिन्छन्। कर्मको गतिद्वारा परमात्माको गतिमा प्राप्त हुन बडो मुस्किल छ। यसैले ज्ञान भक्ति र वैराग्यको उपज हुनुपर्दछ। अखण्ड कोटि भक्ति भावको उत्पत्ति हुनुपर्छ। भावात्मीकम त्रिगुणरहितम सतगुरुम त्वम नमामि। म जगतको गुरु हुँ। सारा विश्व ब्रह्माण्डका प्राणीहरूको चक्षु आँखाबाट देखाइने प्रकाश रूप आनन्द रूप जगतलाई देख्ने र देखाउन सक्ने ज्योतिर्मय रूप परमात्मा हो। र जगतका गुरु भनेर अखिलेश्वर आनन्द धाम परमात्मा मलाई गुरु भन्दछ। गुरु भनेको यस्तो हो जसको नाम उच्चारण गर्नाले, जसको ज्ञान प्रतिपादन गर्नाले, जसको अनुसन्धान गर्नाले सारा दुःखहरू समाप्त भएर प्राणीहरू कल्याणमय परमात्मामा नै जोडिदछ। संसार रूपी भवबन्धनबाट प्रभुलाई साक्षात्कार गरेर त्यो ज्ञानद्वारा विभुमा नै प्राप्त हुँदछन्। र सारा पितृहरूको कल्याणका लागि पनि बारम्बार परमात्माका नाम कीर्ति यसहरू गान हुन्छन् भने ती सारा पितृहरूको कल्याण हुन्छ। यसैले हे भाइ,
मैले पनि सर्वदा मेरा पूर्वजहरू बडो तपस्वी, बडो ज्ञानी राजा महाराजहरू हुनुभयो, धर्मभीरु हुनुभयो। उहाँहरूको कल्याणका लागि सर्वदा यो ब्रह्म तत्त्वको विषय अवबोधन गराउँदछु र म शरीर धारण गरेर यही वंशमा सबैको तपस्याको फलले गर्दा आज साक्षात् म परब्रह्म परमात्मा लक्ष्मीपति नारायण आज दिव्यमय आनन्द प्रदान गरेर सारा प्राणीहरूको कल्याणार्थ यो अमृत आख्यान गरिरहेको छु। तिमी साक्षात् प्रकारद्वारा कल्याणका लागि सद्योमुक्ति सजिलै गरेर जीवहरू परमात्माको गतिमा त्यति बेला पुग्दछन् जति बेला जगतको भवबन्धनलाई छोडेर ब्रह्म परमात्माको चिन्तन गर्दछन्, वेदान्तको तत्त्वद्वारा ब्रह्म परमात्माको अद्वैत रूप ब्रह्मलाई जान्दछन्। त्यस्ता महामुनिजनहरू सर्वदा प्रकारद्वारा एकाकार वृत्तिद्वारा परमात्माको कीर्ति गान गर्दै शास्त्र पदहरूको अनुसरण गरेर परमात्माको चिन्तन गर्दै भाव विभोर हुँदै कुटस्थो ब्रह्मज्ञानीहरू प्रभुलाई साक्षात्कार गरेर प्रभुमय भएर प्रभुमा नै मिल्दछन्। यी जनहरू सर्वदा शरीर हुँदै पनि मोक्ष हुन्छन्, शरीर सकिएपछि पनि यी मोक्ष हुन्छन् र जसले परमात्माको यो दिव्यमय रतिमा भक्ति भाव प्रेम स्वरूप स्वभाव कीर्तिको गान गर्दैनन् ती जनहरू पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम बारम्बार जन्म मृत्युको भवाटवीमा पर्दछन् र दुःख प्राप्त गर्दछन्। त्यसैले दुःख पनि हामीले नै बटुलेर कमाएर ल्याएको हो, सुख पनि हामीले नै कमाएर ल्याएको हो। सतर्क भएर परमात्माको कीर्तिको गान गर्दै दुःख रूपलाई परित्याग गरेर आनन्द रूप परमात्मामा सबै मिल्नुहोस्, सबैको जय होस्, कल्याण होस् भन्दै आजको प्रसङ्गमती प्रभुका चरण कमलमा बन्धन गर्दै यही पूरा गर्दछु। हरि ओम तत्सत। असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्युर्मा अमृतं गमयः। ओम शान्तिः ओम शान्तिः ओम शान्ति शान्तिर्भवतु। सीताराम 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 भज सीताराम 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 भज सीताराम। गौरी शंकर भगवान की जय।